हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई ट्राइम्याक्स स्टुडियो च्यानलमा। र आज म तपाईहरुलाई दुईटा टिप्स एन्ड ट्रिक्स सिकाउन गइरहेको छु जुन तपाईहरुको कम्प्युटरलाई एकदम स्मुथ र फास्ट बनाउनेछ। यो ट्राई गरी हेर्नुस्, एब्सोल्युटली इट विल वर्क फर यु। सो हामी किबोर्डको विन्डो प्रेस गरेर आर थिच्छौं र यसरी रन भइसकेपछि तपाईहरुले यहाँ पर्सेन्टेज टीएमपी टेम्प यसरी यो पर्सेन्टेज टीएमपी टेम्प फेरि पर्सेन्टेज हालेर ओके गर्नु होला। र यहाँ आइसकेपछि कन्ट्रोल ए थिचेर सिलेक्ट गर्नु होला सबै। त्यसपछि शिफ्ट प्लस डिलिट गरिसकेपछि यो पर्मानेन्टली डिलिट हुन्छ। यो रिसाइकल बिनमा पनि जाँदैन र यो फाइलले केही ह्याम्पर पनि गर्दैन कम्प्युटरलाई र यसले स्पेस पनि दिन्छ र तपाईको कम्प्युटर पनि स्मुथ हुन्छ। सो ट्राई दिस वन। र अर्को ट्रिक के छ, फेरि तपाईहरुले विन्डो प्रेस गरेर आर थिच्नु होला र रन भइसकेपछि तपाईहरुले यहाँ पर्सेन्टेज हटाएर अब टेम्प सर्च गर्नु होला। टीएमपी लेखेर ओके प्रेस गर्नु होला र यहाँबाट पनि फर्स्टमा कन्ट्रोल ए त्यसपछि शिफ्ट प्लस डिलिट एकैचोटी थिच्नु होला र त्यसपछि यस्तो आउँछ र एस गर्दिनु होला। यो कन्टिन्यू। र यो चाहिँ सिस्टमको फाइल हो जुन तपाईहरुले अनवान्टेड फाइलहरु थियो त्यो सबै डिलिट भइसकेको छ। सो यसलाई स्किप गरेर अब तपाईहरुले त्यो डिलिट गरिसकेपछि आफ्नो कम्प्युटरको परफर्मेन्स हेर्न सक्नुहुन्छ।